नमस्कार, म अरविन्द अनि स्वागत छ यहाँलाई तड्का खबरमा। समाचार जानकारी रोस्ट र जल्दा बल्दा विषयको सँगालो हरेक साँझ 7 बजे मात्र युट्युब च्यानल साझा इन्टरटेनमेन्टमा। खाँडेको टोपीमा गुहेलीको फुल धनान काण्ड, जसमा सुन्ने हाङको हत्या भएको छ उनका माइती पक्षको भनाई र आत्महत्या भएको छ उनका घर पक्षको भनाई। आखिर किन चर्किरहेको छ त यो विषय, के छ त वास्तविकता? आजभन्दा 3 महिना अगाडि, मात्र 3 महिना अगाडि, यही लकडाउनमा, यही असारमा सुन्ने हाङको विवाह आइतराजसँग भएको छ। आइतराजसँग भएको हो। आइतराज आफ्नै जिद्दीले, आफ्नै ढिपीले, आफैले मन पराएर सुन्ने हाङलाई विवाह गरेका हुन्। आफैले रोजेर, आफै हात माग्न गएर सुन्ने हाङसँग विवाह भएको हो र सुन्ने हाङले पनि आफैले हुन्छ भनेर राजी खुसीले विवाह गरेका हुन्। तर सायद यो लकडाउनको विवाह आइतराजलाई विवाह नभइकन लकडाउन सदुपयोग गर्ने कुरा भए जस्तो लाग्यो। कत्तिको लकडाउन सदुपयोग गर्नुभयो यो, कि आइत नै जानुन् कि रामै जानुन्। मात्र 3 महिना भएको छ विवाह भएको, मात्र 3 महिना भएको छ विवाह भएको आइतराजको र सुन्ने हाङले आफूले आफैलाई पासो लगाउन पुग्छिन् माइती पक्षको भनाइ छ। 3 महिनामै, विवाहको 3 महिनामै बच्चा जन्मियो, कसरी घट्यो त यो घटना? के भएको छ वास्तविकता? आउनु जान्नको लागि हेरौँ। यस्ता खबरहरू हामी सुन्दै आएका छौँ, तर अहिले विवाहको 3 महिनामै, केवल 3 महिनामै सुन्ने हाङले आफूले आफैलाई पासो लगाएकी छिन्, हत्या या आत्महत्या, यस्ता न्युज बन्न थालेको छ। विवाहको 1 महिनापछि आइतराज ड्युटीमा फर्कन्छन् र सुन्ने हाङ आफ्नो ड्युटीमा फर्किन्छन्, मतलब घर धान्ने, सासु ससुराको ख्याल राख्ने। तर सङ्कीर्ण सोचाइका बिरामी आइतराज सुन्ने हाङ अरू नै कसैको ड्युटी धान्न गए जस्तो लागेछ। हौँ हौँलाई घिउ पस्दैन भनेको हो रहेछ। मानिसहरू बुढो साइकलमा पेडल ठेल्दाखेरि खुसी छन्, कसैलाई मर्सिडिज पाउँदाखेरि पनि खोट लगाइरहेका छन्। आइतराज आफ्नै श्रीमतीको चरित्र हरण गर्ने, फेसबुकमा, मेसेन्जरमा आफ्नै साथीहरूसँग आफ्नै श्रीमतीको बारेमा नकारात्मक कुराहरू खोल्ने, सुनाउने, भन्ने र तिनीहरूबाट पनि त्यस्तै सुन्न चाहने, कतिसम्मको नीच, कतिसम्मको पापी, कतिसम्मको खत्तम मान्छे रहेछ। अझ जति हुन्छ म तिमीहरूलाई आर्थिक सहयोग गर्छु भनेर प्रलोभन समेत देखाउने, भनेपछि पैसाको धाक र धक्कुले आफ्नै श्रीमतीको इज्जत लिलाम गर्ने। अहिले त तेरो घरमा आमा छोरी कोही छैनन्, तेरो घरमा स्वास्नी छैन, तेरो स्वास्नीलाई भका भए तैँले यस्तै भन्न सक्थिस्, भन्न पनि नसकिने अवस्था आएको छ यस्तै नीच मानिसहरूले गर्दा। धन्न धन्न आत्महत्या या हत्या भएको दिन आफ्नी भान्जीसँग सुतेकी सुन्ने हाङलाई भान्जी तिमी सुन्ने हाङसँग किन सुत्यौ भनेर प्रश्न गरेनछ, नत्र मान्छेको व्यवहार हेर्दा त्यस्तै गर्ने जस्तो रहेछ। धन्न आइतराजी सिङ्गापुरे लाउरे हुनुहुँदो रहेछ र सोनीलाई पाउनुभयो, नत्र 7 जुनी तपस्या गरे पनि सोनीलाई पाउन मुस्किलै थियो। हुन त फ्रीमा पाएको वस्तुको मतलब हुँदैन भन्थे, यहाँ त मानव नै प्राणरहित वस्तु भइसकेको छ। अनि मलाई झुक्क्याएर केटीको घर बोलाएर टिका टालो गर्यो अनि त्यसैलाई विवाह भनेछन् भनेर भन्नुभएको छ आइतराजीले। कस्तो केटकेटी कुरा गर्दै हुनुहुन्छ तपाईँ? के तपाईँ दुध पिउने बच्चा हो? भाँडाकुटीको विवाह र साँच्चीको बिहा नबुझ्ने उमेर छ हजुरको? आफै जिद्दी गरेर सुन्ने हाङको हात माग्न जाने, अहिले आफैले बहाना बनाउने, मलाई जबरजस्ती बिहा गराइदियो भन्नुहुन्छ? मेरो कपाल जबरजस्ती काटे जस्तो हो र तपाईँको विवाह? जाँदा जाँदै यदि सुन्ने हाङको आत्महत्या या हत्या जे भएको होस्, कडा छानबिन होस्, बासी चाउमिन नहोस् भन्दै फेरि लिएर आउनेछु यस्तै रोचक समाचार। अहिलेलाई बिदा हुन्छु। हस्त, नमस्कार।
यदि तपाईहरुलाई हाम्रो भिडियो मन परेमा लाइक कमेन्ट शेयर गरिदिनु होला। साझा इन्टरटेनमेन्ट च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला।